बधाई छ टिम नेपाललाई। अब त थाहा भयो होला नि त केपी बा आफू पनौती कतिको रहेछ भन्ने कुरा। केपी ओली सत्तामा भएको भए नेपालले यो ट्रफी लिएर आउन सक्दैन थियो। तर केपी ओली थिएन, हेर त नेपालीले खेल पनि जित्यो, मन पनि जित्यो। 3 सिरिजमा 3 सिरिज जित्नुपर्छ भन्ने छैन नि त। सर्बो पनि नमर्ने, लौरो पनि नभाचिने तरिकाले खेल्छन् क्या नेपाली खेलाडीहरू। अब त थाहा भयो होला नि त। 3 गेममा 3 गेम जितेको भए वेस्ट इन्डिजको खेलाडीहरू निराश हुन्थे, स्याड हुन्थे। उनीहरूले पनि 1 गेम जित्न दियो नेपालले, 2 गेम नेपालले जितेकै थियो। 3 गेम जित्नुको औचित्य नै थिएन क्या। के काम थियो त? 83 रनमा आउट गरेको होइन हाम्रो नेपालले वेस्ट इन्डिजलाई। अनि त्यति टार्गेट दिने हो? T20मा नेपालले 300 भन्दा माथिको टार्गेट दिने नेपालीहरू खेलाडीहरू हुन् रनमा। अनि 83 मा आउट गरिदिएको त्यही टिमलाई। अनि हिजो हारो भन्दैमा गाली चाहिँ नगर्नु नि नेपाली टिमलाई। ट्रफी जित्यो भने भइगयो नि त। हामीलाई चाहिएकै त्यही हो क्या, खेल पनि जित्ने, मन पनि जित्ने। बधाई छ नेपाली टिमलाई।